नमस्कार। व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि तपाई प्रत्यक्ष सुनिरहनु भएको छ। कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामी देश बनाउने विषयमा चर्चा गर्दैछौँ। कुनै देशहरू बन्छन्, कुनै देशहरू बन्दैनन्। कुनै देशहरू किन बन्छन् र कुनै देशहरू किन बन्दैनन्। देश बन्नेसँग त्यसको भूगोल, राजनीति, शासन, प्रशासन खास के जोडिन्छ। नेपालसँगै जोडिएका अथवा नेपालसँग भन्दा धेरै पछाडि परेका कुनै देशहरू निकै अगाडि बढे र हामी पछाडि छौँ भनेर पटक पटक चर्चा गरिन्छ। आज हामी त्यसै विषयमा चर्चा गर्दैछौँ। हामीसँग कुराकानी गर्न आजका अतिथि हुनुहुन्छ डाक्टर सागर ढकाल। अध्ययन अनुसन्धानलाई उहाँले निकै गहिरो गरी हेर्नुहुन्छ र उहाँ विषयका हिसाबले वातावरण विज्ञ भए पनि अनुसन्धान र विकासको अध्येताका रूपमा उहाँ आफूलाई चिनाउनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेष। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छु। हामीले देश बनाउने विषयमा आज चर्चा गरौँ भनेर सल्लाह गऱ्यौँ। हजुर। सन्दर्भको सुरुवात चाहिँ हामी एमसिसी परियोजनाबाट गरौँ। हिजो मात्रै सरकारले एमसिसी परियोजनामा कार्यान्वयनका लागि हस्ताक्षर गर्यो। आदान प्रदान पनि भयो नेपाल र अमेरिका बीच। एमसिसी परियोजना अब कार्यान्वयनमा गएपछि 5 वर्षभित्र काम सकिसक्नु पर्नेछ र यो 5 वर्षभित्र साँच्चीकै कार्यान्वयनमा एमसिसी गयो भने देशले विकासको एउटा फड्को मार्छ भनेर चर्चा गरिएको छ। तपाईलाई के लाग्छ? कसरी हेर्नु भएको छ? धन्यवाद। निकै अहिलेको चाहिँ सामाजिक प्रश्न सोध्नु भएकोमा एमसिसीले जुन उसको कार्ययोजना प्रतिवेदन छ, विशेष गरेर संयुक्त राज्य अमेरिकाले ल्याएको परियोजनामा नेपालको विद्युत, नेपालको बाटोको संरचनामा चाहिँ विकास गर्ने र त्यो संरचनालाई धेरै पछिसम्म त्यसको एउटा आधार बनाउन यसले सक्छ भन्ने त्यसको मेन अर्थ छ। त्यो मेन अर्थलाई नै टेकेर नेपाली समाजले विकासको मोडेल यस्तो हुँदो रहेछ, अब यसलाई एउटा आधार मानौँ त नेपालमा विकास आयो। 5 वर्षमा यति ठुलो परियोजना त्यो विज्ञान सम्मत भएको अर्थमा नेपाल सरकारले अथवा हाम्रो समाजले त्यसलाई ग्रहण गरेर एउटा सुरुवात यसैबाट गरौँ न त भनेर त्यस हिसाबले लियो भने यसको अर्थ नेपाली समाजमा, नेपाली विकासमा, नेपाली आउँदाको एउटा कालखण्डमा यसले आधार चाहिँ बनाउँछ। तर अहिले किन लियो भने भन्नुभयो? नेपाल सरकारले लिएरै सुरु गरे होइन र? होइन। जस्तै कस्तो छ भन्दा नेपाली समाज अहिलेसम्म हेर्ने हो भने इतिहासमा कुनै कुरा विकासहरू आउँछ त्यसलाई नेपाली समाजले ग्रहण नगरेका प्रशस्त उदाहरणहरू छन्। जस्तै आउँदाखेरि एकदम उल्लासमय किसिमबाट आउने धेरै परियोजनाहरू, जस्तै नेपालका योभन्दा अगाडि आएका उद्योग धन्दाहरू, कुनै कालखण्डमा त नेपालमा उद्योग धन्दा खुलै थिए नि, अलिकति अगाडि जाने नि, तर त्यसलाई पछिल्लो समयमा विविध कारणले समाजले ग्रहण त गरेन नि, त्यसलाई बेच्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने नाममा अनेक गर्यो। भन्न खोजेको के भन्दा एमसिसी परियोजनाले लिएको विकासको एउटा आधारलाई नेपाली समाजले चाहिँ 5 वर्षपछि कसरी ग्रहण गर्छ र त्यसलाई आधार कस्तो खाले बनाउँछ र त्यो बुझाइ कस्तो। नेपाली समाज भनेको दल हो कि सरकार हो कि सिङ्गो समाजै हो कि? तपाईँले नेपाली समाज भनेको त आम नेपालीको चेतना। जस्तै आम नेपालीको चेतनाको अहिले मुख्य केन्द्रमा हिजोदेखि बसेको त पार्टी नै हो। जस्तै पार्टीको संरचनामा कस्तो छ भन्दा कुनै बेला देशको सूचना गर्ने, देशलाई चाहिँ विकासमा लाने र देशको आम मान्छेलाई बुझाउने एउटा पार्टीगत संरचना थियो त्यो 2046 सालभन्दा अगाडि। तर अहिले पनि पार्टीहरूमा कस्तो धङधङ्गी छ भन्दा हामी नै विकासको, हामी नै देशको एउटा आधारभूमि हो अथवा हामी नै केन्द्रमा छौँ, अरू सूचनाका प्रवाहहरू चाहिँ पर्दा पछाडिका हुन् भन्ने सोचले गर्दाखेरि यो 5 वर्षे विकास परियोजनालाई पनि सबैभन्दा पहिला आम जनता भनेको नेता अथवा समाज बुझ्ने समाजशास्त्रीहरू र विकास बुझ्ने आम नेपालीले ग्रहण 5 वर्षपछि कतिको गर्छ कतिको गर्दैन नि। अहिलेको एमसिसी सही गलत भन्दा पनि सर 5 वर्षपछि यो परियोजनाले नेपालको आधारभूमि
कति बनायो विकासको र यसलाई समाजले ग्रहण कसरी गर्यो, समाजले ग्रहण भन्दा पनि पाठ्यक्रम। तर डाक्टर साहब यो एमसिसी चाहिँ नेपालको विकासको एउटा आधार हो भनेर छलफल मान्ने हो भने हजुर नेपालले लिन नचाहँदा पनि जबरजस्ती दिएको जस्तो निकै धेरै सङ्घर्ष गरेर एमसिसी पारित गरेर विकास तेरो विकास त गर यसरी गर भनेर अमेरिकाले जुन भनिरहेछ नि हजुर त्यो नेपालको रुचि हो कि अमेरिकाको रुचि हो कि नेपालको विकास नेपालले गर्नुपर्ने चाहनुपर्ने तर कसैले तेरो विकास हुन्छ है भनिदिनु पर्ने हो कि के हो खास? होइन मैले हो सरले भनेको ठ्याक्कै भनेको भन्दा जस्तै हामी नेपालीमा विगत 20-30 वर्षदेखि यो एउटा छ कि कुनै पनि विकासलाई हामीले ग्रहण गरिहाल्दैन, केही कुरालाई सजिलै ग्रहण गर्दैन। यो नेपाली समाजको पछिल्लो समयको हेर्नुहोस् विकृत चेतना हो कि कुनै सहज सरल कुरालाई हामीले चाहिँ समाजले अवलम्बन गर्न, जस्तै पाठ्यक्रममा त्यो आउनु पर्यो, सिकाइमा त्यो आउनु पर्यो, बुझाइमा त्यो आउनु पर्यो, व्यवहारमा त्यो आउनु पर्यो, प्लानमा त्यो आउनु पर्यो, राज्य सत्तामा त्यो आउनु पर्यो। हो मैले तपाईँले भनेको छु यो रुचि नेपालीले कसरी, अब अहिले रुचि नभए पनि यसको आधारले नेपालीलाई रुचि जाग्यो, भोग जाग्यो, तिर्खा जाग्यो भने त आज जागेको खण्डमा पनि त यसको अर्थ त राम्रो हुन्छ नि। मैले भन्न खोजेको यही हो कि कसैलेको इन्ट्रेस्टमा कुनै एउटा दात्री निकायको दात्री देशको निकाय राष्ट्रको निकायमा यो आइरहँदाखेरि यसले समाजले ग्रहण कतिको गर्छ यसमा चाहिँ बहस हुनुपर्छ। एमसिसी सही कि गलत यसमा बहस हुनु पर्दैन, ऊ विकासको लागि आएको, तर यसले समाजको आधार बनाउने ग्रहणत्व हामी नेपाली यो भूगोल यो राज्य सत्ताले गर्छ कि गर्दैन त्यो प्रसङ्ग चाहिँ हो र त्यो प्रसङ्ग 5 वर्ष 20 वर्षसम्म चाहिँ त्यो चाहिँ प्रसङ्ग चाहिँ रहि नै रहन्छ। अब तपाईँले समाज जे भनिरहनु भएको छ, विकाससँग जोडिएको समाजको आधार के हो त्यसो भए? विकाससम्म यसको लागि हामी अलिकति अगाडि जाउँ। जस्तै नेपाली समाज कहिलेदेखि विकृत भयो, कहिलेदेखि नेपाली समाजले आफ्नो विकासको बाटो मार्ग भुल्न लाग्यो भन्दा तपाईँ नेपालको उत्पत्तिमा जाउँ र यसलाई थोरै सविस्तार बुझौँ। के भइरहेछ भन्दा हाम्रो यो देश हामीले पढेको इतिहासमा बनेको स्वयं श्रीकृष्ण गोपाल वंश आएर यो राज्य बनाएको भन्ने तपाईँ हामीले हाम्रो इतिहासलाई सबभन्दा पहिला हामीले गौरव गर्नु पर्यो। जति बेला हाम्रो राष्ट्र बनिरहँदा, हाम्रो राष्ट्रको इतिहास भइरहँदा संसारका अहिले भएका कुनै पनि राष्ट्र त नभनौँ 3-4वटा राष्ट्र बाहेक थिएनन्। जस्तै युरोपमा ग्रिक हुन सक्थ्यो, नेपालको उपस्थिति हुँदासम्म ग्रिक हुन सक्थ्यो। त्यस्तै नेपालको उपस्थिति हुँदासम्म चाहिँ तपाईँको चाहिँ इजिप्ट हुन सक्थ्यो, इरान हुन सक्थ्यो। नेपालको उपस्थिति भइरहँदाखेरि चाहिँ चीन हुन सक्थ्यो र भारत हुन सक्थ्यो। यी बाहेक संसारमा हाम्रो राज्य उपस्थिति हुँदासम्म कुनै पनि अरू भूगोल अरू देशै थिएन। त्यो कालखण्डमा त्यो राज्य, त्यो वैभव, त्यो ऐश्वर्य, त्यो चेतनाले बनेको राज्य पछि क्रमशः किराँत कालमा आयो। किराँत कालमा पनि त्यतिखेर पनि राज्य सत्ता, देश प्रेम, देशमा विकास गर्नुपर्छ, नेपालको मोडेल अझ विभिन्न यात्रीहरूको, चाइनिज यात्रीहरूको, युरोपियन यात्रीहरूको हेर्ने हो भने नेपालको विकासको एकदम चरम मोडेल छ, विकास कस्तो गर्ने हो भनेर त्यतिखेर आइन्थ्यो। त्यसपछि स्वयं गौतम बुद्ध जस्तो एउटा चाहिँ सामाजिक चेतना, सामाजिक विकास कस्तो हुन्छ, जीवनलाई बुझ्ने आधार के हो, सही के हो, गलत के हो भन्ने त्यस्तो जन्मेको भूमि। त्यसपछि आयो चाहिँ हाम्रो लिच्छवी काल। लिच्छवी कालमा सबै तपाईँहरूले जानेको विकासलाई कति आत्मसात गर्नुहुन्थ्यो, विकासको निम्ति संसारमा त्यो एउटा स्वर्णिम युग थियो भने तपाईँले पढेको, हामीले पढेको। त्यसपछि मल्लकाल आयो। मल्लकाल आइसकेपछि देशमा चाहिँ अलि पछि आउँदा पृथ्वी शाहवंशीय शासन आयो। शाहवंशीय शासनमा नि पृथ्वीनारायण शाहको त्यो चेतनाले यो राज्य बन्यो। त्यसपछि हेर्नुहोस्, त्यसपछि क्रमशः के भइदियो भन्दा अरू देशहरू बल्ल शाहवंशको कालमा तपाईँ हामीले भनेको अहिलेका संसारका ठुला राष्ट्रहरू बल्ल स्थापित भएको थिए। हामी त्यत्रो एउटा श्रृङ्खला भनेको हामी राष्ट्रको संरचनाका हिसाबले धेरै अगाडि संरचना होइन, विकासको हिसाबले तपाईँ अहिले पनि चाइनाका ठुल्ठुला म्युजियममा जानुहुन्छ भने
अंशु वर्माको पालामा नेपाल स्वर्णिम थियो। त्यहाँको यहाँको चाहिँ जीविकोपार्जन, यहाँको चाहिँ यहाँको कला, यहाँको संसारको सबैभन्दा सेन्टर केन्द्र हो भनेरै लेखिएको छ। यस हिसाबमा पछि जब नेपालमा प्रजातन्त्र राणाकालीन आयो, राणाकालीन आएपछि प्रजातन्त्र आयो, प्रजातन्त्र आउँदासम्म पनि देशमा विकास हुनुपर्छ भन्ने आम समाजले ग्रहण चाहिँ गरेको थियो। जब 2046 ठ्याक्कै समय नै भन्दा 2046 सालमा जुन प्रजातन्त्र भनेर देशमा आयो नि सर, यसको चाहिँ फाइदा मात्रै हामीले चाहिँ विश्लेषण गऱ्यौँ अहिलेसम्म। तर यसले ल्याएको परिणाम के हो त भन्दा देश 2046 सालपछि एउटा कुनै पार्टी, एउटा कुनै अर्गनाइजेसन, एउटा कुनै संस्था केन्द्रमा बस्यो, उसको निम्ति चाहिँ उसले विकास भन्ने बुझ्यो र आम समाजलाई विकास बुझाउनुपर्छ। देशको विकास भनेको चाहिँ हरेक अवयव कम्पोनेन्ट्सबाट हुन्छ र यो समाजको सबैभन्दा राष्ट्रका सबै जनतालाई चाहिँ बुझाउनुपर्छ, सबै जनतालाई विकासको चाहिँ चेतनाहरू बढाउनुपर्छ। यो स्कुल लेभलबाट हुनुपर्छ, विद्यालय लेभलबाट हुनुपर्छ, कलेज लेभलबाट हुनुपर्छ भन्ने कुरो भनेको हाम्रो इतिहासदेखि नै केलाउने हो भने हामी कहाँ संवैधानिक र राजनीतिक परिवर्तनको यात्रा अटुट छ अहिलेसम्म आइपुग्दा। तर विकासको यात्रा चाहिँ जुन गतिमा तपाईँले अघि भनेको इतिहाससँग जोडिन्थ्यो त्यो बिचमा ब्रेक लाग्यो। ब्रेक कहाँ एउटा चाहिँ राणाकालीन शासनमा ब्रेक लाग्यो। कसरी लाग्यो? हैन, राणाकालीनहरूको त तपाईँ भन्दा एउटा जहानिया शासनको लागि, जस्तै शक्ति भनेको भौतिक संरचनाका हिसाबले त जे बने त्यही राणाकालमा बने भनेर देखिरह हुन्छ, भनिरह हैन। त्यो हैन, यस्तो सर, त्यो 104 वर्षमा जति भौतिक संरचनाहरू बने त्यो चाहिँ भन्नको लागि त्यो भनिएको मात्र होइन। 104 वर्षमा सर धेरै संसार बनेकै त 104 वर्षमा थियो कि सर। भौतिक संरचना भन्दा मानसिक संरचनाको विकास कसरी बन्यो त्यो ठुलो कुरो हुन्थ्यो। भौतिक संरचना बने, तर त्यसलाई कम्पेयर रिलेटिभ हेर्ने हो भने सापेक्षिक अथवा निरपेक्षक भन्दा पनि त्यसरी भन्दा पनि। र त्यसपछि समस्या कहाँ आएको भन्दा नि सर, राणाकालीन अलि अगाडि नै भयो, छोडिदिउँ। तर 2046 सालपछि कुनै पनि विकासको सम्भावना आज पनि हरेक मान्छेलाई सोधौँ सर, हरेक देशको सूचाङ्क हेरौँ, विकास ग्रहण गर्ने यो विकास समाजलाई यो घटना जस्तै एउटा विकास बाटो भनौँ, यो बाटो यो भेगको लागि दिगो हुन्छ भनेर अहिलेसम्म आजसम्म कुनै पनि बाटो, कुनै पनि विद्युत योजना, कुनै पनि परियोजना बनेको छैन। बनेको कसरी छ? त्यहाँको एउटा निश्चित सिर्फ एउटा दुईटा मान्छेको निम्ति फाइदाको निम्ति, तत्काल फाइदाको निम्ति विकास बनिरहेको कारणले यो नै सर नेपालमा विकास नहुनुको जड हो। र यो परम्परा, यो चेतना जहिलेसम्म आम समाजमा रहन्छ तबसम्म सर नेपाल विकास हुँदैन। किन भन्नुहुन्छ भन्दा नेपाल विकास हुन नेपालको परिस्थिति, नेपालको त्यो ऊर्जा हिजो कसरी बनेको थियो, हिजो लिच्छवी कालमा के भइरहेको थियो, हिजोको त्यो संरचनागत र विकास प्रेमी भावना आज किन घट्दै गएको छ भन्नेमा विश्लेषण नगर्ने हो भने सर तपाईँ हामी निराशावादी त होइन, तर निराशा मात्रै चाहिँ कुरा गर्नुपर्छ। भनेको राजनीतिले मात्रै होइन नेता नजन्माएको, समाजका अरू संरचनाहरूले पनि नेता जन्माएन। यसमा एकदमै सही भन्नु। समाज अहिलेको समाजको परिस्थिति हेर्ने हो भने यो समाजको चेतना, यो समाजको बुझाइ, यो समाजको गहिराई र यो समाजको अर्थाइले नेपालमा विकास प्रेमी नेता जन्माउँदैन। यो चाहिँ ढुक्क सर लेखेर राख्दा हुन्छ। यो चाहिँ अहिलेको लागि सत्य वचन हो सर। होइन, जे कुरा अहिले भइरहेको छ, राजनीतिक नेतृत्वले जे कुरा गर्नुहुन्छ त्यो सबै कुरा विकास र परिवर्तनसँगै त जोडेर गरिरहनु भएको छ नि, होइन र? होइन, यो समयक्रमले नभएको कि नसके हो कि गर्न नचाहेको त होइन जस्तो लाग्दैन? होइन, विकास भनेको के हो भन्दा नि सर, जस्तै अहिलेको जसले हामी विकास गर्छौँ भन्नुहुन्छ, विकासको हामी चाहिँ मूल केन्द्रमा छौँ, उहाँहरूलाई सोधेर ल स्पष्ट एउटा चाहिँ कार्यान्वयन हुने खाका ल्याउनुहोस् भन्ने हो भने यही स्टुडियोमा बसेर ल तपाईँले आधी घन्टामा आफूले जीवनमा जानेको प्रत्यक्ष हुने प्रमाणसहित एउटा खाका गराउनुहोस् भनेर जसले अहिले विकासको नेतृत्व गर्छु भन्नुभएको छ राज्य संस्थामा मन्त्री, उहाँलाई दिने हो भने एउटा वाक्य उहाँको हुँदैन के,
उहाँलाई यति पनि थाहा छैन कि विकास भनिरहनु भयो होला, यसरी विकास भन्छ, उहाँले त्यो कतैबाट सुनेको कुरा हो, उहाँले त्यो कतैबाट ग्रहण गरेको कुरा हो, उहाँलाई त्यो कसैले भनाइएको कुरा हो। वास्तविक आफैमा पढेर जानेर सिकेर अनुभव गरेर त्यो हुटहुटी भएर र आफ्नो चेतनालाई मन्थन गरेर जति बेलासम्म उहाँले भन्नुहुन्न, उहाँले लेख्न सक्नुहुन्न, तबसम्म त्यसलाई विकास मानिँदैन क्या सर। जस्तै मैले एउटा भनेको जुनसुकै चाहे विकास हो, चाहे राजनीतिक अवधारणा होस्, चाहे तपाईँले अघि भनेको योजना तर्जुमा गर्ने, हामी यहाँ जाँदैछौँ भन्ने नेताहरूले भाषणमा त भिजनहरू आफ्नो सुनाउनुहुन्छ नि, त्यो चाहिँ जन्मकर्ता अथवा जन्मदाता उहाँहरू होइन? त्यो उहाँहरू उहाँहरू त्यसमा कहीँ पनि हुनुहुन्न। उहाँहरू सिर्फ त्यो भनिने बेलामा उहाँहरूलाई भनाइएको छ। उहाँहरू एकदमै नाटक कसले बनाउँछ त्यो नाटक? तपाईँहरू जस्तै विज्ञहरूले बनाउने हो कि कसैले अरूले बनाउँछ कि कसले बनाउने हो? त्यो आजसम्मको भन्दा सर नेपाली समाजले त्यही नै बनाएको छ कि हामीले जस्तै नेता भनेको चाहिँ एउटा चाहिँ पगरी हो, उहाँ नै सर्वे सर्वा हो भनेर त्यो हुँदै नभएको एउटा मुकुटोलाई सर्वे सर्वा गराइन्छ हो। यो चेतनाले नै विकास नभएको नाइ भने नेपाल जस्तो यस्तो प्राकृतिक स्रोत साधन यस्तो वातावरण भएको ठाउँमा विकास नहुनुको जड त्यही नै हो सर। उहाँहरू सिद्धान्तमा बस्नुहुन्न, उहाँहरूको आफ्नो कुनै कुरामा जन्म छैन, उहाँहरूको कुनै अध्ययन छैन, उहाँहरूको कुनै खोज छैन र उहाँहरूमा यति धेरै घमण्ड र यति धेरै अस्थिरता छ कि आफू बाहेक म बाहेक यो नेपालमा कोही पनि छैन भन्नुहुन्छ र मृत्यु हुनुभन्दा अगाडिको सेकेन्डसम्म यो देश चलाउन सक्ने म मात्रै हो, यो देश बुझेको म मात्रै हो, मसँग बाहेक संसार यो नेपाल चलाउन सक्ने नलेज ज्ञान विज्ञान संस्कार अरूसँग छैन भन्ने जुन धङदङ्गी छ नि, त्यो धङदङ्गी किन भएको भन्दाखेरि उहाँहरूसँग केही पनि छैन। त्यो छोप्नको लागि यो धङदङ्गीको खोल उहाँहरूले ओढिरहनु परेको छ र यो ओढ्ने परिस्थिति नेपालमा आम नेपालीहरू सचेत नहुँदासम्म आइ नै रहन्छ। 2007 साललाई हामीले राजनीति र संवैधानिक परिवर्तनको यात्रा मान्ने हो भने हजुर झन्डै 73-74 वर्ष संवैधानिक र राजनीतिमा निकै ठुलो प्रयोग भयो। त्यो संवैधानिक र राजनीतिक यात्रामा नेता जन्माउनै नसक्या हो त यो परिवर्तनले, राजनीतिले, तपाईँले अघि भनिरहेको समाजले, कि ती जन्मेका छन्, कतै जन्मेर पनि तपाईँले अघि एक लाइन पनि आफ्नो छैन भन्दै हुनुहुन्थ्यो, त्यो लाइन दिने मान्छे बाहिर ननिस्केका हुन्? अहिले आजसम्मको यो क्षणसम्म चाहिँ समाजमा उहाँहरू कतै छायामा किन छायामा पर्नु भएको छ भन्दा जस्तो अघि मैले फेरि जोडेँ, नेपाल ऋषिभूमि तपोभूमि त्यो ऊर्जा त्यो शक्ति त्यो चेतनाको माटोमा अवस्थित देश हो। यस्तो देश संसारमा मैले भनेको होइन, स्वयं अहिलेका हाम्रो संसारमा गति दिने पश्चिमेलीहरूले पनि के भन्नुहुन्छ भन्दा, पश्चिमेलीहरू समाजशास्त्रीहरूले विकासका अध्यायहरूले के भन्नुहुन्छ भन्दा, नेपालको ऊर्जा नेपालमा जति अघि गयो त्यसको आधार त्यसको मजबुतीपन एकदमै एकदमै बलियो रहेछ। हामीसँग त्यस्तो केही छैन। हामीसँग त आजभन्दा 2000 अथवा 1500 जस्तै अमेरिकाका कति शोधपत्रहरू पढ्ने हो भने हामी बनेकै 500 वर्ष भयो। हामी 500 वर्षमा कसरी बन्यौँ, हाम्रो त्योभन्दा बढी आधारै छैन र हामीले हाम्रो देश बनाउनलाई त्यति धेरै ऊर्जा र त्यति धेरै चेतना चाहिँदैन कि हामी सामान्य ऊर्जा र सामान्य चेतनामा पनि अमेरिकालाई अमेरिका गराउन सक्छौँ, त्यो फिट हुन्छ। तर नेपाल भन्ने यस्तो एउटा राज्य यस्तो देश भनौँ जहाँ ऊर्जा अत्याधिक छ, त्यसमा सामान्य मान्छे जन्मेर सामान्य चेतनाले त्यो देशमा चाहिँ नेतृत्व हुँदैन। त्यहाँ त्यही प्रकारको ऊर्जा त्यही प्रकारको विद्वत्ता जन्मनुपर्छ। उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले हामीले जस्तो त्यो स्वयं भगवानले ऋषिमुनि तपोभूमिले गराएको ठाउँ नभए पनि त्यहाँ एउटा
अद्भुत विलक्षण भएको र विकासको लागि स्पष्ट भिजन हुने नेतृत्व नजन्मदासम्म नेपाल चाहिँ विकास हुन सक्दैन भन्यो भने सायद त्यो भनेको उहाँहरूले हाम्रो राज्य हाम्रो देश मानौँ पछिल्लो समयमा बुद्ध जस्तो जन्मिसकेपछि यो देशलाई सञ्चालन गर्न र नेतृत्व गर्न नि बुद्ध बराबरको चेतना बुझ्ने नेतृत्व नआउँदासम्म हाम्रो देश बन्दैन। किन भन्दा यो त्यो नेतृत्व आउँदैन होला। तपाईँले भनेअनुसार त अब आउँछ कि आउँदैन भन्ने नै ढुक्क भएन नि त। किनभने नेताहरूलाई जन्माउने जनता हो। हजुर हो। जसलाई यो काम लागेन नालागेको देश पनि बनाएन समाज पनि बनाएन सुशासन पनि ल्याएन भनेर भनेको भने गरिन्छ। हजुर तिनीलाई फेरि जिताएको जिताइ पठाएको पठाइ गरिन्छ। अनि कहिले जन्मिने त जन्मिँदैन हो। समस्या के भयो भन्दा सर मैले भने नि सर यो 2046 सालबाट आएको एउटा विकृत परिणामको चाहिँ सिर्फ यो चाहिँ उत्तर मात्रै हो। अब अहिले हामी त 2080 मा छौँ नि सर। अबको आम जनताहरू हामी आफैहरू देश विदेश घुमेको छौँ पढेको छौँ। सबैभन्दा पहिला त के बुझ्नु पर्यो भन्दा आम नेता मैले यही टिभीबाट भन्छु कि हामी त्यस्तो भूमिमा जन्मेको हो कि जो संसारमा एकचोटि यो भूमिमा आउनको लागि तडपेको छ। यो भूमिको चेतनाको भाइब्रेसन लिनको लागि ऊ चाहिँ आतुर छ। यस्तो भूमिमा त्यो चाहिँ के हिसाबले आध्यात्मिक हिसाबले प्राकृतिक हिसाबले वातावरणीय हिसाबले के हिसाबले त्यो हिसाब त कस्तो भन्दा ल संसारमा भएको आज पनि सबैको उत्तर पाइने मैले भने होइन विभिन्न शोधपत्रले भनेको आज पनि सबै थोकको उत्तर चाहे त्यो ज्ञान होस् चाहे त्यो विज्ञान होस् भन्ने उत्तर वेद लेखिएको महाभारत लेखिएको श्रीमद् भागवत लेखिएको ऋषि मुनिहरूले गरेको संस्कृतका बाणीहरू लेखिएको ठाउँ नेपाल हो नि। यो त तपोभूमि हो नि। यहाँ त एकदमै धेरै ऊर्जा छ नि। यो ऊर्जा सञ्चालनको गर्नको निम्ति अब आम नेपालीहरू ढिला भइसकेको छैन। अलिकति बिचमा अलमल चाहिँ भएको। अब चाहिँ हामी यस्तो स्कुलिङ र यस्तो आफूलाई यस्तो परिवर्तन गऱ्यौँ कि सबैभन्दा पहिला हाम्रो इतिहास हाम्रो चाहिँ गोपाल वंशी हाम्रो चाहिँ गौतम बुद्ध सबैभन्दा पहिला हामीले त्यो स्वीकार गरौँ। उहाँहरू हाम्रै देशमा जन्मेको उहाँहरूको हामी सन्तान हो। सबैभन्दा पहिला यो स्वीकार गरौँ। दोस्रो स्वीकार के गरौँ भन्दा 2046 सालपछि जे भयो त्यो सबै अचेतनशील थिए। तिनीहरू चाहिँ बेहोसीपनमा गरिएको थियो। अब हामी होसमा रहौँ र अब यत्रो धेरै परिवर्तन यत्रो धेरै उत्कृष्ट संविधान लेख्नेसम्म गणतन्त्र आउनेसम्म कसरी अचेतन भन्न सक्नु? हैन यो त सर परिणाम जस्तै परिणामले त आज के देखाएको छ भन्दा नि सर एउटा कोही पनि युवा सुन्नुस् एउटा कोही पनि युवा 12 क्लास पास गरेपछि यो देशमा बस्न सक्छु भनेर उसले सोच्न नसक्नु भनेको सर अब तपाईले गणतन्त्रको कुरा गरेर तपाई हामीले चाहिँ देशमा चाहिँ प्रजातन्त्र आयो भनेर संवैधानिक हक छ भनेर सर कसरी भने प्रमाण त यो हो कि कोही पनि मान्छे घरको खेतको बाँझो राखेर श्रीमती बच्चा छोडेर 20, 30, 40, 50 हजारको निम्ति चाहिँ एउटा मान्छे विदेश जानु परेको छ। जो पढेको छ उ चाहिँ देशमा केही छैन भनेर विदेशको ल्याबहरुमा काम गर्नु परेको छ। यो भनेको त भन्न त नमिल्ला अब यत्रो मिनट तर पनि देश चाहिँ गतिमा छैन। देश चाहिँ देशको समाज देशको चेतना चाहिँ सारै निर्दयी सारै प्रसव वेदनामा छ। यो भन्दा ठूलो प्रमाण अरु चाहिँ रहँदैन। त्यस हुनाले गर्नु के पर्यो भन्दा यसको समस्या समाधान अब स्पष्ट जे गर्छु भनेर व्यवस्था परिवर्तन गरे त्यो नगरेका कारण यो भयो त हो। त्यो व्यवस्था जसरी तपाईले 46 सालदेखि जे भयो हजुर भएको कुरा गलत होइन कि हुँदै गर्दा जे गर्छु भनिएको थियो त्यो नगरेर तपाईले हामी छलफल जे गरिरहेको छौं त्यो स्थितिमा आएको होइन र? हैन मैले भन्न खोजेको मैले भन्नै खोजेको भन्दा 2046 पछि जुन चेतनाले जुन गतिले गर्यो त्यो मैले त गतिलाई भनेको चेतनालाई भनेको यहाँ व्यवस्थालाई मैले भनेकै छैन। त्यो अर्को प्रसंग 46 साल अगाडि फर्किनु पर्छ भन्ने त होइन। त्यो त मैले भनेकै छैन। व्यवस्था अवस्था त्यो नभनु जुन चेतनाले जुन सोचले जुन आधार र पृष्ठभूमि बनेको छ नि सर 2046 साल यता आइरहँदाखेरि क्लास 12 गरिसकेपछि जसरी पनि विदेश जानु भने परिणाम त त्यो आएको हो नि त हो। त्यो अब यो सबै परिणामहरू अन्त्य गर्न हजुर के नेपालमा अघि तपाईले भने जस्तो कृष्ण गौतम बुद्ध एउटा उहाँहरू आइडल विश्वका लागि
जो नेपालसँग जोडिएको जन्मिएको व्यक्तित्व। अब यसलाई हामीले जे छलफल गरिरहेछौँ अहिले देश बनाउने कुरा किन बनेन भन्ने छौँ, देश बन्छ होला भन्ने विश्वासयोग्य नेता छैन अहिले देखिएको पात्रहरूमा। त्यसमा त त्यो एकदमै सत्य वचन हो। अहिले जो नेता भएर नेतृत्वमा परीक्षण भइसक्नु भएको छ नि, उहाँहरूमा त यो कहीँ कतै लागु नै हुँदैन। तर पनि परीक्षण नभएको पात्र पनि भर्खरै नयाँ शक्तिका रूपमा स्वतन्त्र पार्टीका रूपमा आइरहनु भएको छ नि। उहाँहरूले पनि यो देशको ऊर्जा आम जनताको चेतना बुझेर त्यो गतिशील र त्यो अध्ययनशीलता चाहिँ देखिँदैन उहाँहरूलाई पनि। अब मान्छेहरूले चाहिँ जति विश्वास, हामी फेरि नेपालीहरू कस्तो छौँ भन्दा हाम्रो संस्कार हाम्रो कल्चरै हामीले के बुझेको भन्दा हामीले चाहिँ आगन्तुकलाई एकदमै धेरै भगवानको दर्जा दिन्छ। त्यो हाम्रो कल्चर हो कि संसारमा यस्तो पाइँदैन। हाम्रो त्यो विश्वासलाई स्वतन्त्र पार्टी आगन्तुक हो। आगन्तुक भने भर आएको कारणले आगन्तुक भने भर आएको कारण त्यसलाई हामीले चाहिँ मानौँ न अरू भइरहँदाखेरि एउटा पाहुना। आगन्तुक पाहुना त फेरि निस्केर जान्छ नि त, पाहुना त स्थायी बस्दैन नि। उहाँहरूको अहिलेको संसदीय गतिविधि हेर्दाखेरि उहाँहरू छेडिक हो भन्न चाहिँ मलाई चाहिँ मेरो आफ्नो अध्ययनले उहाँहरू छेडिक नै बन्ने सम्भावना धेरै छ। उहाँहरूको गतिविधि संसदीय कोर्समा हेर्दाखेरि उहाँहरूको त्यो मैमत्ता, उहाँहरूको त्यो विचार प्रदान चाहिँ उपस्थिति नहुँदाखेरि र तड्किलो भड्किलो र कुनै पनि चाहिँ पार्टीमा मिटिङ नभइकन जो एउटा बोल्या छ संसदमा गएर बोल्या छ त्यो त रेकर्डिङ हो। त्यसले एउटा आधार बनाउनु पर्ने हो, विचारको आधार, विकासको आधार, आम मान्छेलाई विश्वासको आधार। उहाँहरूमा आजसम्म त्यो देखे, यो मितिसम्म नदेख्यो कारणले सायदै उहाँहरू चौतारी हो जस्तो चाहिँ लाग्छ मेरो आफ्नो चाहिँ स्पष्ट विचारमा। यदि ऊ चाहिँ वैकल्पिक शक्ति हो भने उसले अत्याधिक 24 घण्टामा 24 घण्टा चाहिँ विचार मन्थन गर्नुपर्छ, विज्ञहरूलाई बोलाउनुपर्छ र अहिलेको समाजको गतिलाई पुग्ने एउटा चाहिँ पृष्ठभूमि बनाएन भने आगन्तुकै हो सर, त्यसमा शङ्का छैन। अब त्यसो भए नेपालमा सबै कुरा तपाईँले अहिले हामीले यो आगन्तुक शब्दसँग जोड्ने हो भने हजुर नेपालमा जे छ हजुर त्यो अस्थिरता मात्रै हो भनेर पनि चर्चा गरिन्छ। हजुर राजनीति त्यही अस्थिरतासँग जोडियो। अहिले उहाँहरू आगन्तुक हुने हो भने त्यो पनि अस्थिरता नै हुने हो। त्यो अस्थिरतालाई स्थिरतामा परिणत गरेर देश कसरी बन्छ त, यसलाई हामी निष्कर्षमा पुर्याउँ। यसलाई एकदम सरल, यो कुरालाई सबैभन्दा सरल तरिकाले कसरी बुझौँ भन्दा मैले अघि भने सबैभन्दा पहिला हामीले देशलाई माया गरौँ। जस्तै सर विदेशमा बस्नेहरू चाहिँ सुख होइन, देशमा जाउँ, देश बनाऊ। संसारको तपाईँ जुनै सुकी देश हेर्नुहुन्छ भने एउटा अथवा दुईटा पुस्ताले चाहिँ त्यो देशको लागि साँच्चै बलिदान गरेको छ कि सर। के जस्तो अघि हामीले चर्चा गरे जस्तो यो हामीले जुन योजना बनाउँछौँ त्यहाँबाट सुरु गर्ने हो कि प्रशासनिक संयन्त्रबाट सुरु गर्ने हो कि राजनीतिले अब अर्को कोर्समा पुगेपछि मात्रै बन्ने हो कि केही न केही सूत्र आधार त होला नि त तपाईँले गरेको अध्ययन? होइन, आधार एकदम सजिलो आधार के छ भन्दा नि सर सबैभन्दा पहिला हामी जस्तो आम जनतालाई सबैभन्दा शिक्षाको आधार, शिक्षा यस्तो हुनु परेको सर। अहिले पनि तपाईँ पाठ्यक्रममा हेर्नुहुन्छ भने सबैभन्दा बढी कहाँ हानिएको छ भन्दा नेपालमा भएको 1 क्लासदेखिको मास्टर कुनै पनि पाठ्यक्रममा नेपालीले त्यो पाठ्यक्रम लेखिया छैन के सर। त्यो पाठ्यक्रम कसरी लेखिया छ भन्दा एउटा नेपालको पाठ्यक्रम बनाउन विदेशीलाई सहयोग मागिसकेर लेखिएको पाठ्यक्रमले त्यहाँभित्रको नेपाली समाज मौलिकतासँग शिक्षा जोड्नु पर्यो एउटा। अनि एकदम अनि त्यो सबैभन्दा पहिला त्यो एउटा ढोका हो सर, त्यो एउटा मार्ग हो। त्यो मार्गले नै हामीलाई चाहिँ एउटा चाहिँ समाज कसरी बन्छ त्यो चित्रण दिन्छ। त्यो चित्र भइसकेपछि त्यसले चाहिँ जगको काम बसाल्छ। जब अहिलेसम्म त हाम्रो देशमा सबै जग भत्काउने मात्रै काम भएको, जग बसिसकेपछि विदेशमा भएकोलाई एकदमै देशले पुकारै गर्नेको ल हामीलाई साह्रै अल्ठ्याप्रो पर्छ, तपाईँ जहाँ हुनुहुन्छ 2 रोटी बाँडेर खाउँला, आउनुहोस् देशमा काम गरौँ, देशलाई बनाऊ भनेर त्यो एउटा यस्तो नेतृत्व जन्मनु परेको साँच्चै यसले देशलाई काम गर्छ, हामीलाई पुकार गरेको छ भन्ने हो भने आम नेपालीहरू फर्कनुहुन्छ। मैले फेरि भने शिक्षा आफ्नो हुनु पर्यो, अहिलेको शिक्षा राजनीतिक नेतृत्व हुनु पर्यो। राजनीतिक नेतृत्व साँच्चै आफूले लेख्न सक्ने, आफूले बुझ्न सक्ने खाले हुनु पर्यो। यो दुईटा कुरो हुने बित्तिकै करिब 10 वर्षमा देश चाहिँ परिवर्तन हुन सक्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ अध्ययनको चाहिँ सारांश हो।
हस्, धन्यवाद। नमस्कार। आज हामीले छलफल गऱ्यौँ देश किन बनेन र कसरी बन्छ भन्ने पृष्ठभूमिमा। आजका लागि व्यक्ति, विषय र विशेषको समय सकिएको छ। भोलि हामी नयाँ विषय र व्यक्तिसहित आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार। व्यक्ति, विषय र विशेषको साथमा NIC एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ। NIC एसिया।